Namaste guys, I'm Ashish. Welcome to another video. आज चाहिँ तपाईहरुको माझमा मैले यो DJI Ronin-SC gimbal ल्याएको छु जुन चाहिँ मैले करिब 1 महिना अगाडि अथवा भनौं 1 महिना जति हुन आडिसक्यो gimbal किनेको हो। यदि तपाईले मेरो भिडियो हेर्दै आउनु भएको छ भने of course यसको अनबक्सिङ पनि गरेको थिए मैले like previous videos मा र यदि तपाईले त्यो अनबक्सिङ भिडियो हेर्नु भएको छैन भने यसको लिंक चाहिँ म तल डिस्क्रिप्सन बक्समा राख्दिन्छु guys. Please do watch because it's fun, I guess. र guys मैले त्यो भिडियोमा नि तपाईहरुलाई के रिजनहरु भनेको थिए यो गिम्बल किन्नुमा चाहिँ यो खासमा यो DJI Ronin-SC आउनु भन्दा अगाडि यसको बिग ब्रदर DJI Ronin-S पनि आएको थियो जुन चाहिँ I guess was very heavy. मैले पसलमा गएर चेक गरेको थिए gimbal itself was very heavy र क्यामेरा राख्दाखेरि you know म जस्तो सानो मसल भएको मान्छेलाई it's very hard actually. You know यदि तपाईहरुलाई bicep को you know training चाहिन्छ भने that gimbal would be like the best. त्यही भएर I was like searching for a little lightweight gimbal र DJI ले चाहिँ यो DJI Ronin-SC निकालेको थियो. त्यसपछि I bought it. र यसको अर्को राम्रो रिजन भनेको चाहिँ के छ भन्दाखेरि it has got locking systems. As you can see अहिले gimbal को यो बडी के मुभ हुँदैन. If I unlock it guys, if I unlock these 3 parts then look it will go like everywhere. जुन चाहिँ ब्याकप्याक मा तपाईहरुलाई प्याकिङ गर्न पनि एकदम गाह्रो हुन्छ र यदि तपाईहरुले यो all axis लक गर्नु भयो भने it will come in position. Now it's stopped. It never moves and you can dismantle the gimbal itself. Dismantle and even your tripod लाई पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ. Then look how small it gets. Actually it's really small. And it's very lightweight guys. यसको चाहिँ मैले केही मोडहरु चाहिँ के टेस्ट गर्न ट्राई गरेको छु. Guys, let's go outside. I got the bag guys. मेरो क्यामेरा ब्याग चाहिँ भर्खर आएको छ. I got it. Hello bro. I got a new camera bag. हामी चाहिँ अहिले बाहिर आएको छौं. अलि पहाड जस्तो हाम्रो घरको छेउमा हुने पहाड जस्तो र मेरो ब्याग यहाँ छ. यो गिम्बल चाहिँ एकदम कम्प्याक्ट छ सो मैले यसरी राखेको छु ब्यागमा. अलिकति म्यानेज त छैन त्यही पनि. सेटिङ टाइम कति लाग्दो रहेछ त्यो चेक गर्न मन लागिरहेको थियो मलाई. लेट्स सेट द टाइमर. म ब्यागबाट निकाल्ने सबै गर्छु. लेट्स चेक ओके. स्टार्ट. ओके स्टार्ट. ओ इट्स अलरेडी स्टार्टेड. अलराइट लेट्स सी. अलराइट इट्स डन गाइस. इट गोज इन फ्रन्ट. लेट मी प्याक माई ब्याग फर्स्ट. यता अलि मच्छरहरु धेरै छ. धेरै आयो. यो गिम्बलको राम्रो पक्ष चाहिँ के भन्दाखेरि इट इज कम्प्याक्ट. अघि मैले भने जस्तो मेरो ब्यागको माथि अलिकति कम्पार्टमेन्ट छ त्यसमा सजिलोसँग जान्छ र इट्स लाइट वेट एक्चुअली. र मैले युज गर्ने क्यामेरा चाहिँ रहेको छ GH5 Panasonic GH5 र एक्चुअली Panasonic GH5 मा यसको वायर कम्प्याटिबल हुन्थ्यो तर मैले वायर ल्याउनै बिर्सेछु. एनीवे इट्स ओके. आई क्यान अन एन्ड अफ फ्रम हियर. सो आजको मोरल विल बी नाही. नाहीको मोमेन्टलाई आज म चेक गर्छु. अलराइट. अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो गिम्बलको आफ्नो एप छ DJI Ronin-S भनेर DJI Ronin भनेर एप छ. यसको एप यस्तो रहेको छ र एपलाई चाहिँ म यसमा कनेक्ट गर्छु. यो चाहिँ अहिले कनेक्ट भइसकेको छ हैन यो एप. अब यहाँबाट मैले जोयस्टिकबाट चलाउँदै चाहिँ I don't have to move. एकदम रेस्पोन्सिभ छ भन्नु न. हजुर. लाइक माथि गर्दा पनि it goes up. तल गर्दा नि it comes down सबै. त्यसको यहाँ एउटा बटन छ. यो बटन चाहिँ if I click for 3 times यो चाहिँ सेल्फी मोडमा आउँछ. I can take my selfie videos जुन चाहिँ I think I will never do. यसरी अब भ्लग गर्नु चाहिँ it's like impossible thing. अनि if I click 2 more time again goes back आफ्नो पोजिसनमा जान्छ. अनि joystick you can see the joystick it's very responsive. Side goes back. मेन्यु क्लिक गर्यो भने 1 2 3 यसको 3 वटा अप्सन छ त्यसमा जान्छ. तर यो 3 वटा अप्सन चाहिँ आई क्यान चेन्ज फ्रम हियर. लाइक यताबाट चेन्ज गर्न सक्छु मैले. वी क्यान गो टु युजर प्रोफाइल अनि M1 मा चाहिँ मैले के राखेको छु भन्दाखेरि यु क्यान मेक एनिथिङ लाइक प्यान एन्ड टिल फलो राख्न सकिन्छ. प्यान फलो राख्न सकिन्छ. FPV मोड राख्न सकिन्छ. 3D रोल 360 राख्न सकिन्छ. जे पनि राख्न सकिन्छ. ओके फर्स्टमा चाहिँ लेट्स सी यो कतिको स्टेबल छ भन्ने कुरा चाहिँ आई वान्ट टु चेक. ओके नाइको मुभमेन्ट चेक गर्न चाहन्छु. यु क्यान सी द रोड अलि स्टिपी छ हैन. I'll be following Nahi. Okay. Alright, मैले sports mode मा राखेको छु अहिले. Sports mode Nahi. I'll be following you, okay?
Okay. Okay, now my ninja walk. Vámonos. Right. 360 barrel roll. All right. Woo! Pura, view किसता है? Done? Done. 남구대 내려와요. आज यता चाहिँ धेरै लामखुट्टे छ कि जङ्गल भएर अलिकति भित्र वा कति रोक्यो पुरा यो चलाउँदा कस्तो थियो पहाडमा? मेरो विचारमा राम्रो छ त्यस्तो हेभी पनि छैन यो हुन्छ नि म जतिको स्ट्रङ हुनुहुन्छ भने इट्स एनफ त्यस्तो पहाडमा झोला अझै बोक्नु गाह्रो छ नि एउटा झोलामा सबै मिल्छ जोस् यो गिम्बल र क्यामेरासँग आउँदाखेरि यस्तो पहाडमा भिडियो खिच्नुहुन्छ भने चाहिँ अलिकति एक्सर्साइज हुन्छ इफ यु डु इन अ फ्ल्याट एरिया देन आई थिङ्क इट्स द पर्फेक्ट गिम्बल मेरो लागि चाहिँ पर्फेक्ट गिम्बल हो तपाईँहरूको लागि पर्फेक्ट गिम्बल हुनसक्छ लामखुट्टे धेरै आयो लामखुट्टे धेरै आयो तल पनि दुई तिनवटा खिचिरहेको छ यहाँ तल पनि दुई तिनवटा खिचिरहेको छ त्यही भएर अब तल जाउँ है हुन्छ ओके अब एउटा एफपी मोड बाँकी थियो नाइलाई म सेन्टर बनाएर 360 मा खिच्न ट्राई गर्छु लेट्स सी Right. I think that came well. राम्रो यसलाई 아시스 모스키토 뭐게? 안녕 여기 개 크게 부분은 어디인데? 자 페리 졸라 Oh my 마라크네 god. I gotta lock this hole. 와우 와우 Yeah. 모스키토 뭐 되나? 응 많아 더 못되나? 정글만 키 전에 많죠 कस्तो छ यहाँ पहिले यस्तो औषधिहरु लाएर जानुपर्छ मलाई पनि यसरी आयो Back to the studio. Oh yeah, back at the studio and that was really intense. Mosquitoसँग काम गर्न it's really hard. They bite you everywhere, here, everywhere. Okay, back to the gimbal. Gimbal को कुरा गर्नुपर्दा चाहिँ I really found it very easy to handle everything. Very light छ मैले अघि भने जस्तै र यसको चाहिँ आफ्नो एप छ र यसमा अर्को एउटा नयाँ फिचर त नभनु but it's unique feature. कस्तो छ भन्दाखेरि एक्टिभ ट्र्याक भन्ने छ and let's see if it works properly or not. What we do is put it like this and let's see if it tracks me. Oh yes, look at this guys, it's tracking my position. I go here, oh yeah, I go there, come on, oh yes, hi, I come back. Oh, it's doing great. Oh. Cuckoo. Yes, that was tracking. Come on. All right. Hey, what's up? What's up, dude?
Look, यसको ट्र्याकिङ चाहिँ इट्स ग्रेट, इट वर्क्स ग्रेट। बट अब यसलाई कतिखेर युज गर्ने भन्ने चाहिँ इट डिपेन्ड्स अपन यु। सोलो क्रिएटर हुँदाखेरि चाहिँ अब बाहिरतिर भिडियो खिच्दाखेरि कहिलेकाहीँ अलिकति मोमेन्ट पनि देखाउनु पर्छ ठाउँसँगै भने चाहिँ आई थिङ्क इट विल बी युजफुल, अदरवाइज आइ एम नट स्योर when I'm gonna use this. But anyway, it's fun. Alright. यसै गरी यो DJI Ronin-SC को चाहिँ अर्को पनि एउटा नयाँ फिचर आएको छ जुन चाहिँ हामीले हुन्छ नि हाई एन्ड गिम्बलमा मात्र देख्न सक्छौँ। लाइक फोर्स मोबाइल भन्ने मोबाइल भन्ने एप छ, त्यसबाट चाहिँ के गर्न सक्छ भन्दाखेरि हामीले लाइक वायरलेसली यसलाई कन्ट्रोल गर्न सक्छौँ आफ्नो मोबाइलबाट। बट कुरा के भइदियो भने त्यो एप त्यो फङ्सन चाहिँ जस्ट एप्पलको फोनमा मात्र छ, आइफोनमा मात्र छ, यो एन्ड्रोइडमा छैन। सो आई क्यानट टेस्ट द्याट। या गाइस यति नै हो। अब यसको अझै फिचरहरू धेरै हुनेछ। अब यो चाहिँ म मेरो नयाँ कमिङ प्रोजेक्ट भनौँ न इन्डियामा जाँदैछु, त्यसको लागि लग्नेछु, त्यतिखेर थाहा हुन्छ। बिकज आई विल बी युजिङ इट लाइक होल डे। अब यसको हुन्छ नि क्यापेसिटी र मेरो एबिलिटी सबै कुरा थाहा हुन्छ त्यो बेलामा। र त्यो पछि इफ पोसिबल देन आई विल ट्राई टु लाइक एक्सप्लेन मोर इफ पोसिबल, लेट्स से। अनि so guys, yeah, that's all. And if you have any questions, please comment down in the comment section below and subscribe button on. I'll reveal the camera bag in next video. And guys, that's all. Keep learning, swasta rahunus, srijanshil rahunus, and we'll see you next video. Right? Come on, say yes. Oh. Yes, it's no bad. Yeah.